كاس هاتيرو سعادة تابع لامريس يوتيوب شانلنا هذا ويندو فيديو عن تقط عند شير ماركت سمعنا من سلطوش من دو IPO كلي بس هاي نو هذا سمعنا كذا عن تو هذا بوس أشتا أشتا هيدو ده تبع نيبال بوس شير بزار من سلطوش سيمينتر ليميتد لسه بوك بيلدينغ بيدي باتو IPO جاري كاري بس يو كومباني بو IPO نيبال شير بزار إتياس كي بويدو يو بوك بيلدينغ ماركت بويدو هاي نو هملي يو كومباني بو IPO عبدن غردا كتي كتتا كلاجي عبدن غردا بس يو كومباني بو شير باونو كلاجي كتي روبيا لغاني غردا بس را يو كومباني بو شير كتي جنا لغاني كارتا دا ميلني سامبونا سا إستي يدي هملي يو كومباني بو شير باونو شكل بو هما كتي نهار كون شكل را يو كومباني بو بونس يو كومباني تا بونس شير دي شيء دي داينا را يو كومباني بو شير باي بجي كويلي سامو بيسنا باينيو كي يو كومباني بو شير تين ورسان بيسنا ميلني هوتا तपाईंहरुले जानकारी दिने प्रयास गर्नेछौं यदि तपाईंले चाहिँ हाम्रो च्यानल अनलाइन हुनुहुन्छ तपाई च्यानलमा सब्स्क्राइब र भिडियो चाहिँ लाइक गर्नु पुरा गर्दै पाउँदा भिडियो स्किप नगरी अझै हेर्नु होला विषयवस्तुतर्फ सर्वप्रथम सिमेन्ट कम्पनी लिमिटेडले पहिलो चरणमा योग्यता प्राप्त गरेका संस्थागत लगानीकर्ताहरूलाई चाहिँ आइपीओ जारी गरेर मार्केट गरिसकेको छ अब यो दोस्रो चरणमा चाहिँ अब यो दोस्रो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र विदेशमा काम गरिरहेका नेपाली नागरिकहरूको लागि पुस 25 गतेदेखि चाहिँ आइपीओ जारी गरिसकेको छ यसले चाहिँ यो कम्पनीले उद्योग प्रभावित क्षेत्रको आयोजना अब यो कम्पनीको जारी पुँजीको 2% अर्थात् 930,000 तिता सेयर उद्योग प्रभावित क्षेत्र नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 3, 4, 5, 6, 11 र 4 वडा नम्बर 5 वडा नम्बर 6 र साबिक धुरकोट गाविसको वडा नम्बर 6 र साबिक रामनगर गाविसको वडा नम्बर 2, 4, 5, 6 र 7 तथा खानी उत्खनन प्रभावित क्षेत्र पाल्पा तपाईँ जिल्लाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 1 र 2 साबिकको सिद्धेश्वर गाउँपालिका सिद्धेश्वर गाविसका वडा नम्बर 1, 2, 4, 6, 7, 8, 9 र साबिक सोमादी गाविसको वडा नम्बर 1 र 2 सिम्दीकोट गाउँपालिका वडा नम्बर 2, 3, 4 र 6 साबिक दौराले गाविसको वडा नम्बर 3, 4, 5, 6 र 7 साबिक खसियौली गाविस वडा नम्बर 2, 4, 5, 6 र 7 साबिक भैरवस्थान गाविस वडा नम्बर 3, 4, 6 र 7 साबिक ठिमुरे गाविस वडा नम्बर 3, 8 र 9 तिनाउ गाविसको वडा नम्बर 1, 2, 3 साबिकको यो कचल गाविसका 1 देखि 9 सम्मका सम्पूर्ण वडाहरू र साबिक दोभान गाविसका वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7 र 9 अनि यो मासागढी गाउँपालिकाको वडा नम्बर 7 र 8 साबिक सहवास गाविस र साबिक बहादुरपुर गाविसका सम्पूर्ण वडाहरू र निस्बी गाउँपालिका वडा नम्बर 7 साबिकै क्यामिरे गाविसका सम्पूर्ण वडाहरू र वडाहरूमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूको लागि निकासन गरी बाँकी रहेको 26,70,000 कित्ता साधारण सेयरको 10% अर्थात् 2,67,000 मात्र कित्ता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरिनेछ अब हामीले दरखास्त दिन पाउने न्यूनतम भनेको 50 कित्ता हो अधिकतम हामीले भने 10,000 कित्तासम्म मजाले आवेदन दिन सक्छौँ अब यो तपाईँले उद्योग तथा खानी उत्खनन प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि त साधारण सेयर बिक्री खुल्ला अवधि भनेको तपाईँको 9 महिना 25 गतेदेखि अब ढिलोमा के छ भने तपाईँको 10 महिना 10 गतेसम्म हुन्छ त्योभन्दा ढिला तपाईँको 10 महिना 25 गतेसम्म त्यो बेलामा बुक भइसक्छ होइन अनि वैदेशिक रोजगारमा रहेकाहरूलाई पनि त्यही हो है अब तपाईँले दरखास्तमा प्रति सेयर त 360 रुपियाँ 90 पैसाको दरले भुक्तानी चाहिँ गर्नुपर्ने हुन्छ यो कम्पनी बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ जारी गरेको हुँदा यो एक नयाँ अवसर पनि हो होइन यदि तपाईँ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा 50 कित्तासम्म मात्र 50 देखि अब तपाईँले 10,000 कित्तासम्म आवेदन दिन सक्नुहुन्छ अब यो भन्नुको अर्थ तपाईँलाई यो हो कि 50 कित्ताको लागि आवेदन दिँदा करिब 18,045 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ भने यदि तपाईँ दले चाहिँ 10,000 कित्ताको लागि आवेदन दिनुहुन्छ भने करिब 36,30,90,000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ यदि तपाईँ यो कम्पनीको थोरै जोखिम पनि लिन सक्नुहुन्छ भने कम्पनीको आइपिओमा लगानी गर्नुहोस् यो कम्पनीको सप्लाई कम भएर लगानीकर्ताहरूले उच्च नाफा कमाउने सम्भावना एकदम धेरै छ यो कम्पनीले चाहिँ उत्पादन सेक्टरमा अन्य कम्पनीहरूभन्दा राम्रो गरेको छ है यो कम्पनी वित्तीय अवस्था पनि राम्रो रहेको छ यसले आइपिओ निकाल्नका लागि चाहिँ अनुमति पाएको पनि छ होइन निकाली पनि सकेको छ यसको अर्थ यो हो कि तपाईँ यो कम्पनीको आइपिओ लगानी गर्दा थोरै भए पनि नाफा कमाउने सम्भावना धेरै छ यो कम्पनीले आइपिओ निकाल्दा महँगो मूल्य भन्दा जति 360 रुपियाँ 90 पैसा राखेको छ भने यो मूल्य सिमेन्ट उद्योगका अन्य कम्पनीहरूभन्दा उच्च छ होइन पहिलाको त्यो शिवम भन्दा चाहिँ अलिक कम नै छ भन्नुको अर्थ चाहिँ यो हो कि यो कम्पनीको सेयर प्राइस पनि राम्रो जाने सम्भावना छ यसको अर्थ यो हो कि तपाईँ यो कम्पनीको थोरै जोखिम लिन सक्नुभयो भने धेरै नाफा कमाउन पनि सक्नुहुन्छ होइन यो कम्पनीले चाहिँ सेयर निकाल्नका लागि रेटिङ एजेन्सी भन्छ इन्क्रा नेपालबाट रेटिङ पाइसकेको छ इन्क्रा नेपालले चाहिँ यो कम्पनीलाई BBB रेटिङ दिएको छ यसलाई समयमा चाहिँ यसले चाहिँ वित्तीय दायित्व पुरा गर्ने क्षमता राख्दछ यसको चाहिँ यसको अर्थ यो हो कि तपाईँको लगानी चाहिँ डुब्ने सम्भावना एकदम कम छ
यो कम्पनीको आइपिओ निकाल्न र बेच्न ग्लोबल आइएमई क्यापिटल लिमिटेड, एनएमयुए क्यापिटल लिमिटेड, पर्व क्यापिटल लिमिटेड जिम्मेवार छन्। यो कम्पनीले निकालेको आइपिओमा उद्योग प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूलाई चाहिँ लगानी गर्ने सुनौलो अवसर दिएको छ। यदि तपाईँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईँ नवलपरासी जिल्लाका ग्लोबल आइएमई ब्याङ्क, लक्ष्मी सनराइज ब्याङ्क, सानीमा डेभलपमेन्ट ब्याङ्क, गरिमा विकास ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्कका शाखाहरूबाट चाहिँ यो कम्पनीको आइपिओमा लगानी गर्न सक्नुहुन्छ। यदि तपाईँ खानी उत्खनन प्रभावित क्षेत्रका स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईँ पाल्पा जिल्लाका ग्लोबल आइएमई ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, मेगा ब्याङ्क अनि लक्ष्मी सनराइज ब्याङ्क र कृषि विकास ब्याङ्कका शाखाहरूबाट चाहिँ यस कम्पनीमा आए। यो कम्पनीले चाहिँ नयाँ वर्षमा चाहिँ बोनस सेयर वितरण गर्ने योजना छ यसको चाहिँ। तर अर्को प्रमुख प्रश्न यो हो कि यसको यो कम्पनीको सेयर कहिलेसम्म बेच्न सक्नुहुन्छ भन्ने सन्दर्भमा यो योजनाले तपाईँको क्षेत्रका स्थानीय निवासीहरूलाई चाहिँ कसरी प्रभावित गर्छ, यसको लागि लगइन अवधि कति सम्म रहन्छ भन्ने सन्दर्भमा तपाईँ 3 वर्ष चाहिँ यसको लकिङ पिरियड हुन्छ, 3 वर्षमा बेच्न पाउनुहुन्न। अर्थात् तपाईँले 3 वर्षमा यो कम्पनीको सेयर बेच्न सक्नुहुन्न। तर यदि तपाईँ वैदेशिक र नेपाली नागरिक वा सामान्य लगानीकर्ता हुनुहुन्छ भने तपाईँले चाहिँ यो कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ भएको दिनदेखि नै बेच्न पाउनुहुन्छ र तपाईँले चाहिँ लगानीको चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ। अहिले यसको अहिलेको समयमा आइपिओ निकासी गर्दै रहेको सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको नेटवर्थ भनेको तपाईँको 171.74 रुपियाँ रहेको छ भने कम्पनीको प्रति सेयर अर्थात् इपिएस भन्छ 11.15 रुपियाँ रहेको छ, जसको अनुसार यो कम्पनीमा 1 किता सेयर हात पार्ने लगानीकर्ताले 11.15 रुपियाँ र 10 किता सेयर हात पाउने लगानीकर्ताले लगभग 111.85 रुपियाँ चाहिँ नाफा चाहिँ पहिले नै कमाउन सक्छन्। कम्पनीको वित्तीय स्थिति राम्रो रहेको देखिन्छ, तर कम्पनीको आइपिओ मूल्य अलिक बढी भएको हुँदा आइपिओ मूल्य अनुसार यो कम्पनीको वित्तीय स्थिति अलिक कमजोर जस्तो देखिन्छ। कुनै नेटवर्थमा पहिलो कारोबारको लागि खुल्ने मूल्य भने 171 रुपियाँदेखि यसको 3 गुणा भने तपाईँ 3515 रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ होइन। यसले लगानीकर्तालाई पहिलो कारोबार दिनदेखि नै नाफामा जाने अवसर दिन्छ, जसको अवस्था सम्भावना अलिक धेरै नै रहेको छ। यदि तपाईँले यो कम्पनीको सेयरलाई लामो समयसम्म राख्नुभएको छ र सबै लगानीकर्ताले बेच्न दबाब थालेका छन् भने तपाईँले चाहिँ कम्पनीको राम्रो नाफा आर्जन गर्ने आश गर्न सक्नुहुन्छ। कम्पनी वित्तीय अवस्था चाहिँ राम्रो नै छ। अनि यति नै थियो आजको अपडेट। यदि भिडियो मन पर्यो भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला।